नमस्कार। हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। नेपाल सरकारले अस्ति मात्र आर्थिक वर्ष 2078-79 का लागि बजेट सार्वजनिक गरेको छ, जसले सबै क्षेत्र र वर्गलाई समेट्ने प्रयास गरेको छ। कोरोना महामारीले भयावह रूप लिइरहेको अवस्थामा सरकारले स्वास्थ्यलाई विशेष प्राथमिकतामा राखेर यो पटकको बजेट सार्वजनिक गरेको छ। यसअघि भन्दा 33 अर्ब रुपैयाँ बढी स्वास्थ्य क्षेत्रमा विनियोजन गरिएको छ। यो बजेट कोरोना महामारी नियन्त्रण सँगै स्वास्थ्य सामग्री उपकरणमा पनि प्राथमिकता दिएको छ यो बजेटले। तर एउटा कागजमा मात्र भएर यो बजेट विशेष हुन्छ कि हुँदैन, कार्यान्वयनमा कतिका चुनौती छन्, कार्यान्वयन सफल हुन्छ कि हुँदैन, यो भने सबैको आशंकाको विषय पनि हो। यो सन्दर्भमा आजको समय सन्दर्भमा कुराकानी गर्नेछौँ। हामी प्रत्यक्ष सम्पर्कमा रहेका छौँ स्वास्थ्य मन्त्रालयका पूर्व सचिव प्राध्यापक डाक्टर किरण रेग्मी। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। हामी डाक्टरसँग कुराकानी गर्ने क्रममा नै रहेका छौँ। सुरुमा नै केही प्राविधिक समस्या हुन गएको छ, हामी जोडिने क्रममा छौँ। डाक्टर साहब, स्वागत छ पुनः तपाईँलाई कार्यक्रममा। हजुर, नमस्कार। डाक्टर साहब, सेवानिवृत्त हुनुभएको छ। सुरुमा के कस्तो चल्दैछ, कोरोना महामारीबाट बच्नलाई के कस्तो गरिराख्नु भएको छ, दिनचर्या कसरी बितिरहेको छ? अहिले मैले अवकाश पाएको पनि 2-3 वर्ष भइसक्यो र अवकाशको साँच्चैकै अवकाश कस्तो हुँदो रहेछ भने त्यो महसुस मैले गर्न पाइनँ। किनभने म मात्रै होइन, कार्यरत सबै अरू मानिसहरू पनि अवकाश प्राप्त जस्तै भएर जसरी मैले घरबाट तपाईँसित कुरा गरिरहेकी छु, उहाँहरूले पनि कार्यक्रमहरू यसरी नै गर्नुपर्ने अवस्था छ। त्यही पनि के हुँदो रहेछ भने के बोझ के मैले किन जिम्मेवारी मैले पुरा गर्नै पर्ने भन्ने कुनै समय सीमा अवधिको केही नहुनाले राम्रो हुँदो रहेछ। अब अहिले मैले के छ भने म पेसाले स्वास्थ्यकर्मी हुँ। कोरोना महामारीले देश आक्रान्त छ। यो बेलामा केही गर्न नसकिने कस्तो हुँदो रहेछ नि, आफ्नै घर परिवारलाई नै कोरोना हुँदाखेरि उनीहरूको रेखदेख गर्ने, सरसल्लाह दिने र छरछिमेकीहरूलाई गर्ने, कसैले अस्पताल पाएन भने त्यहाँ व्यवस्था गरिदिने, यस्तै गर्दाखेरि पनि आफूलाई सन्तोष हुँदो रहेछ। एकातिर कोरोनासितै जोडिएर यसरी जीवन बिताइरहेकी छु भने अब कहिलेकाहीँ यसो केही आलेखहरू पनि लेख्ने गरेकी छु। यही कोरोनामा पनि लेखेँ, समसामयिक विषयमा पनि लेखेँ, कहिलेकाहीँ मेरो पिताजीको बारेमा पनि लेख्छु र कहिलेकाहीँ तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले बोलाउनु भयो, समसामयिक कुरामा केही धारणा राख्नु पर्यो भने यस्तै राखेर यसरी नै राम्ररी नै सन्तोषपूर्वक नै बिताएकी छु। डाक्टर साहब, अहिले सरकारले निवृत्त भएका स्वास्थ्य कर्मीलाई पनि सेवामा खटिरहन सक्दो सहयोग गर्न भनिरहनु भएको छ सरकारले पनि। हजुरले कसरी गर्नुभएको छ यसमा सेवा? निवृत्त स्वास्थ्यकर्मीहरूले अहिलेको महामारीमा सहयोग गर्ने भनेको मैले अघि भने जस्तै आफूले चिने जानेको ठाउँमा कसरी कहाँ पुर्याउने, कति मानिसहरूलाई कोरोना भनेको के हो, रुवाखोकी भनेको के हो, कुन अवस्थामा अस्पताल जानुपर्छ, कुन अवस्थामा घरमा अक्सिजन मात्रै राखेर हुन्छ, यी सबै सामान्य ज्ञान पनि नहुँदाखेरि धेरैको जीवन नै जोखिममा परिरहेको बेलामा सामान्यतः उनीहरूलाई सल्लाह दिने, ठिक ठाउँमा पुर्याइदिने, खानपिन, अब उनीहरूको कहिलेकाहीँ मानसिक स्वास्थ्य, कोरोनाले खालि शारीरिक स्वास्थ्य मात्रै होइन, मानसिक र सामाजिक स्वास्थ्यलाई समेत असर पारेको बेलामा आफूले जानेको र सकेको सहयोग गरेकी छु। डाक्टर, आजको विषय बजेटमा केन्द्रित छ, तर त्योभन्दा अगाडि एउटा प्रश्न गर्न चाहन्छु। जुन सरकारले अहिले काम गरिरहेको छ, यो काम गरिरहेको कतिको सन्तुष्ट हुनुहुन्छ? यो भन्दा धेरै आउटकम दिन सक्थ्यो कि सरकारले? सके जति सोर्स र हाम्रो साधन उपलब्ध छ त्यसलाई भरपुर सहयोग गरिरहेको छ कि अझै पनि यहाँभन्दा ठुलो काम गर्न सक्ने थियो सरकारले? सरकारले कस्तो काम गरिरहेको छ भन्ने कुरा अब हामी सबैले देखेको हो। कुनै राम्रा कामहरू पनि गरेको छ, कोरोनामा नै केन्द्रित भएर कतिपय कामहरू गरिरहेको छ। तर जति गर्नुपर्ने हो
जति गर्न सक्थ्यो त्यो चाहिँ भइरहेको छैन। यो किन भएको छ भने सरकारलाई आफैलाई थाहा छैन समस्या के हो र त्यसको समाधान के हो, यी कुराहरू थाहा छैन। र थाहा पाएका विज्ञहरूले भनेका कुराहरू सुन्न पनि त्यति नरुचाइरहेको हुनाले जस्तो हुनुपर्ने थियो त्यो भएन। नत्र त हाम्रो देश सानो छ। कोरोना महामारी पनि हामी कहाँ पहिला त आएको होइन, त्योभन्दा अगाडि भारतमा आयो, अरू अरू देश आयो, बिस्तारै बिस्तारै हामीलाई त समय दिँदै आइरहेछ। त्यही पनि हामी सचेत हुन सकेको छैन। यो नै सबैभन्दा ठुलो हाम्रो कमजोरी भइरहेछ। आर्थिक वर्ष 2078-79 का लागि सरकारले 1,22,77 करोड रुपैयाँ चाहिँ स्वास्थ्य क्षेत्रलाई विनियोजन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा ठुलो मात्राले धेरै हो, 33 अर्ब रुपैयाँ धेरै हो। अब यो बजेटलाई सफलतापूर्वक कार्यान्वयन गर्न चाहिँ चुनौती कतिको देख्नुहुन्छ? तपाईँले भन्नुभयो यो एकदमै ठुलो बजेट आयो। यो कुल बजेटको 7.45% हो र यो स्वास्थ्यमा अहिलेसम्म आएको सबैभन्दा धेरै बजेट अहिले नै हो र एकमुष्टमा हेर्दाखेरि यो बजेट धेरै राम्रो देखिएको छ र त्यसलाई मैले स्वागत पनि गर्नुपर्छ, खुसी पनि हुनुपर्छ। पछिल्लो दशकमा एकचोटि 10 वर्ष अगाडि एकचोटि 7% पुगेको थियो। त्यसपछि बजेट खस्किँदै गएर 4-5कै बिचमा घुमिरहेको बेलामा यस्तो बेलामा यो बजेट आउँदाखेरि एकदमै खुसी छु। तर कस्तो छ भने तपाईँलाई अब बजेट आयो, एकमुष्ट रकम दियो, त्यो रकम कसैले मलाई दियो भने सबभन्दा पहिला त मैले के हेर्नुपर्छ भने मेरो खल्ती, त्यो खल्तीमा अट्छ कि अट्दैन, अथवा त्यो खल्तीमा राख्दाखेरि पिँधमै त्यो बिलाउँछ, अथवा त्यो खल्तीमै पाल परेको छ त्यो जान्छ। त्यो सबै विचार गरेपछि मात्रै यसलाई यो राम्रो हो या राम्रो होइन भन्न सकिन्छ। र सामान्यतमा भन्नुपर्दा बजेटको कार्यान्वयनमा चुनौतीहरू के छन् भनेर हामीले छलफल गर्नुभन्दा अगाडि यो बजेट कुन परिप्रेक्ष्यमा आयो त, यो बजेट कसरी आयो, यो कुराहरू कसरी आउनु पर्थ्यो र राम्रो बजेट अथवा नराम्रो बजेट भन्ने कसै के हो त, ती कुराहरू पनि अलिकति छलफल गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्यो। अब बजेट हामी सबैलाई थाहा छ, बजेट सामान्य प्रक्रियाबाट आउँदाखेरि कम्तीमा पनि 2 हप्ता पहिला सरकारको नीति तथा कार्यक्रम सरकारले ल्याउँछ। त्यो चाहिँ दुवै सदनमा छलफल हुन्छ। सङ्घीय संसदमा छलफल भएपछि त्यसलाई अनुमोदन गर्नुपर्छ। गरिसकेपछि अनि बल्ल त्यो बजेट निर्माणमा जान्छ। अनि त्यो चाहिँ के हुन्छ, संसदीय व्यवस्थाबाट आउनुपर्छ। अब अहिले आएको बजेट चाहिँ के छ भने यी सबै कुराहरूलाई छलेर यो अध्यादेशबाट आएको बजेट छ। अध्यादेशबाट आएको बजेट फेरि कस्तो अप्ठ्यारो छ भने यो अध्यादेशबाट पूर्ण बजेट आएको छ। अब संसदमा छलफल हुनुपर्छ। किन भनिरहेकी छु भने म यसलाई त्यहाँ छलफल भएपछि बल्ल संसदले यसको उत्तरदायित्व लिन्छ, पूर्ण संसदले उत्तरदायित्व लिन्छ। अहिले त के हो भने संसदको एउटा पक्षले मात्रै लियो, प्रतिपक्ष त त्यहाँ सिङ्गै छ नि। अहिले प्रतिपक्षलाई नकारेर ल्याइएको बजेट छ। त्यसले गर्दाखेरि यो चाहिँ अब एक अर्थमा अब भन्दा त नराम्रो लाग्ला है, तर एक अर्थमा भन्दाखेरि अलिकति लङ्गडो बजेट हो कि वैशाखीमा चलेको बजेट हो कि कहाँसम्म पुग्छ भनेर त्यो चाहिँ नि अब हामीले हेर्न नै बाँकी छ। अब अर्को चाहिँ के छ भने नीति तथा कार्यक्रम आएन। नीति तथा कार्यक्रम आएको भन्ने कि नआएको भन्ने अब त्यसको पूर्व सन्ध्यामा, बजेट भाषणको पूर्व सन्ध्यामा प्रधानमन्त्रीज्यूबाट राष्ट्रको नाममा घोषणा हुँदाखेरि सबै विज्ञहरूले भने, अब म त बजेटको यो अर्थविद होइन, सबैले भने अनुसार अलिअलि के लाग्यो भने यो चाहिँ सरकारको नीति तथा कार्यक्रम नै उहाँले भन्नुभएको जस्तो थियो। र मैले सुन्दा पनि र सरकारले म अर्थविदै नभए पनि ठुलै बजेटलाई कार्यान्वयन गर्ने निकायमा पुगिसकेको हुनाले म पनि भन्न सक्छु कि त्यो सामान्यतया नीति तथा कार्यक्रम थियो। अब हामीले के हेर्नुपर्छ भने सरकारले ल्याएको नीति तथा कार्यक्रम र सरकारले विनियोजन गरेको बजेट त्यसमा तालमेल छ कि छैन त्यो हेर्नु पर्यो। यसको उदाहरणको लागि म भन्छु, हाम्रो स्वास्थ्य क्षेत्रमै के भनेको छ भने
आउँदो वर्षमा अहँ, प्रत्येक प्रदेशमा 50 बेडको सङ्क्रमण अस्पताल र केन्द्रमा 300 बेडको सङ्क्रमण हेर्ने अस्पताल खोल्ने भनेर भनेको छ र त्यसको लागि केही रकम छुट्याएको पनि छ र त्यो जति बजेट छुट्याएको छ उसले सबैमा एकैचोटि र यस्तो परिप्रेक्ष्यमा गर्न सक्ला नसक्ला त्यो एउटा आफ्नो ठाउँमा हेर्नुपर्छ। अनि अर्को हामीले के हेर्नुपर्छ भने जसमा प्राथमिकता दिएको छ सरकारले जुन कार्यक्रमलाई प्राथमिकता दिएर बजेट विनियोजन गरेको छ त्यसको लक्ष्य प्राप्त गर्न सकिने छ कि छैन र त्यो लक्ष्य प्राप्त भएपछि जनसमुदायमा त्यसले राम्रो असर हुन्छ कि हुँदैन उसको हितको छ कि छैन भनेर पनि हेर्नु पर्यो। अनि अब बजेट प्रक्षेपणमा आधारित छ कि छैन। अब जस्तो भनौँ अब अहिले बजेट बन्यो यो महिना हेर्दाखेरि कान्ति बाल अस्पतालमा 5 जना बालकहरू कोरोना लाएर आए। उनीहरूको उपचारको लागि 5 वटा आइसियु बच्चाको लागि आइसियुको लागि बजेट राख्यो तर अब यो सङ्क्रमण बढ्दै जान्छ बढ्दै गएपछि निकट भविष्यमा कति हुन्छ भनेर यो प्रक्षेपणको आधारमा छ कि छैन त्यो पनि हामीले हेर्नुपर्छ। अनि अब यो बजेटको विनियोजन न्यायोचित छ कि छैन। कहिलेकाहीँ के हुन्छ भने जुन कार्यक्रम राम्रो हो जसमा धेरै भार हुनुपर्ने हो जुन प्रोडक्टिभिटी हुन्छ त्यसमा खर्च गरेपछि त्यसको उत्पादन भएर त्यसले समाजलाई नै माथि लान्छ त्यस्तो प्रोडक्टिभिटी भएको अथवा मानिसको जीवन नै बचाउँछ यस्तो कार्यक्रममा हुनुपर्नेमा चाहिँ एकदम पपुलर भनौँ न त्यो समाजले मन पराउने त्यस्तो कार्यक्रमलाई धेरै भयो कि यो पनि हामीले हेर्नै पर्छ। अर्को चाहिँ के हुन्छ भने जस्तो अहिले नै मैले तपाईँलाई भन्नु हुन त म वृद्ध भत्ताको लागि त्यसको विरोधी होइन यो सरकारले वृद्धहरूको लागि असहायहरूको लागि दिएको त्यसलाई मैले स्वागत गर्नै पर्छ तर अहिलेको परिप्रेक्ष्यमा यस्तो बेलामा त्यो बजेट बढाएर 4000 हालेपछि त्यो के हुन्छ भने वृद्धहरूले खर्च गर्छन् तर त्यसको प्रोडक्टिभिटी त उत्पादकता केही पनि भएन। अहिलेको सन्दर्भमा कोही नभए ल प्रधानमन्त्रीज्यूको जिल्लामा भनौँ न झापाकै लागि किसानहरूलाई यो वर्ष कोरोनाले मार परेको हुनाले मल कृषि मल हामीले केही समयको लागि यति केजी निःशुल्क दिने भन्यो भने के हुन्छ भने कृषकले त्यो मल प्रयोग गरेर उत्पादन गर्छ त्यो उत्पादनले गर्दाखेरि कृषकको मात्रै होइन सामान्य जनसमुदायमा जनमानिसको पनि जीवन स्तर माथि पुग्छ। त्यसैले अब यो बजेट समय सापेक्ष आएको छ कि छैन भन्ने कुरा पनि हामीले हेर्न पर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने जस्तो बजेटमा आयो धेरै ठुलो बजेट आयो भनेर अहिले हामी खुसी भएको छौँ नि त्यो बजेट त आयो त्यो बजेटका स्रोतहरू के हो त सबैभन्दा ठुलो स्रोत त नेपाल सरकारको राजस्व सङ्कलन हो त्यसपछि हजुर त्यो विदेशको अनुदानहरूबाट हो र त्यसपछि आन्तरिक ऋणबाट पनि हुन्छ। अब अहिलेको अवस्थामा अब जब कल कारखाना चलेको छैन अड्डा अफिस चलेको छैन मानिसको बन्द व्यापार चलेको छैन बन्दको बन्द छ यस्तो बेलामा राजस्व कति उठ्छ यो पनि एउटा शङ्काकै विषय छ। जब हामीले पहिलाको बजेट गत वर्षको बजेट हेर्दाखेरि के छ भने विकासका बजेटहरू हामीले खर्च गर्न सकिरहेको छैनौँ। विकासका बजेट जबसम्म खर्च हुँदैन तबसम्म देशको समृद्धि हुँदैन। हामीले समृद्धि ल्याउने बजेट ठुलो रकम राख्ने भनेर हुँदैन त्यो खर्च हुन सक्ने किसिमले राख्नुपर्छ। जब हाम्रो विकासको बजेट खर्च हुँदैन तब दात्री संस्थाले हामीलाई अनुदान पनि कम दिन्छ र त्यति मात्रै होइन त्यो देशको अवस्था हेरेर पनि दात्री राष्ट्रहरूले दिने हुनाले अलिकति अब हामीले त्यो पनि विचार गरेर बजेट आएको छ कि छैन भनेर त्यसलाई विचार गर्नुपर्ने हुन्छ। अनि अर्को अब बजेटलाई हेर्दाखेरि अब हामीले विभेदपूर्ण छ कि छैन अथवा एकदम कुनै वर्गलाई छुट्याएर ल्याइएको छ कि छैन ती कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। यी सबै कुराहरू गर्दाखेरि मलाई लाग्छ अहिलेको बजेट एक त प्रक्रिया छलेर आएको हुनाले पूर्ण स्वामित्व नपाएको बजेट भयो। अर्को चाहिँ नि जस्तो किसिमको हुनुपर्ने थियो अब सुन्नमा त अब हामीलाई ठिक लाग्छ नि कोरोनाको लागि धेरै राखेको छ स्वास्थ्य मन्त्रालयमा
अहिलेसम्मकै सबैभन्दा धेरै बजेट विनियोजन भएको छ, हो सबभन्दा धेरै बजेट विनियोजन भएको छ, यो कुरालाई म पनि मान्छु। तर के छ भने जुन त्यो बजेट विनिमय भएको छ, तपाईँले भन्नुभयो कि 33 गत वर्षभन्दा 33 अर्ब बढ्ता भयो भनेर भन्नुभएको छ होइन। हजुर। तपाईँले हेर्नुहोस् कि गत वर्षभन्दा हाम्रो समस्या कति बढ्यो त। गत वर्ष हामीसित कोरोना थिएन, योभन्दा अलि अगाडिको बजेटमा कोरोना थिएन। कोरोना नहुँदाखेरि अहिले अब कोरोनालाई नै भनेर सरकारले छुट्याएको 38 अर्ब छ भनेपछि के राम्रो भयो त। अझ हामीले सामान्य कार्यक्रमबाट, स्वास्थ्यका सामान्य कार्यक्रममा खर्च हुने पैसा समेत हामीले कोरोना नियन्त्रणमा लगाउनु पर्दाखेरि स्वास्थ्यमा राम्रो बजेट आयो त भन्न मिलेन। तर डाक्टर साहब, यो गर्भवती अन्य जटिल प्रकारका बिरामी, बालबालिका, ज्येष्ठ नागरिकको जुन स्वास्थ्य समस्याहरू भोगिरहेका छन्, त्यसको बजेट त अलिकति कटौती गरेर कोरोना महामारीमा लगाएको छ, जुन समय सान्दर्भिक पनि छ, तर ध्यान चाहिँ पुगिएको छैन। यसमा तपाईँको प्रतिक्रिया के छ? बालबालिका वृद्धहरूको जुन खर्च हुनुपर्ने उनीहरूको स्वास्थ्यमा लगाएको तानेर कोरोनामा लगायो भने त त्यो त भयङ्करै भइहाल्यो नि। किनभने जुन कोरोनाले अब आउँदैछ त, अब तेस्रो लहर आउँदैछ भने त्यसको टार्गेट त को हुन्छन् त? बालबालिका हुन्छन्, अनि को हुन्छन्? वृद्ध हुन्छन्। उनीहरूलाई जुन स्वास्थ्यको लागि निरोगी रहनलाई दिएको कार्यक्रमबाट तान्ने कि अझ उनीहरूलाई अझ स्वस्थ बनाएर उनीहरूको रोग क्षमता शक्ति बढाएर कोरोना नियन्त्रणमा लगाउने? कोरोनालाई नियन्त्रण गर्ने भनेर अनन्तजी एकमुष्ट हामीले अब 26 अर्ब खोपमा राख्यौँ, 5 अर्ब औषधि खरिदमा राख्यौँ, 4 अर्ब आइसियु भेन्टिलेटरहरूमा राख्यौँ। यसरी हेर्दा त राम्रो देखियो, तर यो चाहिँ सिधा कोरोनाको लागि भनेको हो। तर कोरोना एउटा अलग्गै आएको होइन नि, यसलाई कोरोनालाई अलग्गै हेर्न मिल्दैन। समाजमा भएका यी प्र्याक्टिसहरू जुन भएको छ त्यसैले गर्दा नै कोरोना आएको हो नि। त्यसैले त्यसमा जोडेर हेर्नुपर्छ। यसलाई नियन्त्रण गर्नको लागि अरू क्षेत्रको बजेट तान्ने होइन, अरू क्षेत्रमा हामीले बढाउन नसके पनि यथावत राखेर कोरोना केन्द्रित बजेट राख्नुपर्छ। अब मैले अघि भने नि, सरकारले विनियोजन गरेको कार्यक्रम अहिलेको प्राथमिकतामा छ कि छैन, स्वास्थ्यमा मैले छ भन्नुपर्छ, छैन भन्न मिल्दैन। तर जुन त्यो कोरोना भनेर राखेको छ त्यसमा 26 अर्ब कोरोना खोपको लागि भनेको छ। अब त्यो कसरी खर्च हुने त? गत वर्ष हेर्नुहोस् त, हामीले भारतबाट अनुदान आयो, त्यो लगायौँ, 10 लाख डोज आयो। चाइनाबाट अनुदानमा 10 लाख डोज आयो, त्यो लगायौँ। अब जुन हामीले पहिले नै भुक्तानी गरिसकेको छौँ भारतलाई 10 लाख मात्रा कोभिसिल्डको लागि भनेर, त्यो अहिलेसम्म हामीले ल्याउन सकेको छैनौँ भने पैसा मात्रै राखेर त भएन नि। अनि कसरी त्यसलाई उत्पादक, कसरी त्यसलाई कार्यान्वयन गर्ने किसिमले खर्च गर्न सकिन्छ, यहाँ छ छैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अब अघि नै मैले भने नि, अब असमानता हुन्छ कि बजेटमा। अब हामीले राखिदिएको छौँ, अब यसमा खोपमा हेर्दाखेरि अब धेरै राखेको देखिया छ, तर सरकारले बजेट भाषण गरिरहँदा सामान्यतया अलिकति कुरा हामीलाई प्रश्न पनि पार्नुपर्छ। धेरै कुरा त फेरि अहिले कार्यान्वयनमा जाँदाखेरि त्यसमा आइहाल्छ, उनीहरूले कार्यक्रम बनाउँदाखेरि विस्तृत आउँछ। त्यही पनि सरकारले भन्दाखेरि चाहिँ कोरोनामा त्यति राखेको छ, हामीले आउँदो वर्षमा कतिजनालाई खोप दिने, कोरोना खोप दिने भनौँ न, हामीहरूको चाहिँ 3 करोड छन् भने 1.5 करोडलाई या 50% नेपाली जनतालाई खोप लगाउने लक्ष्य राखेका छौँ भन्नुपर्छ। र त्यो कतिसम्ममा भनेर त्यो पनि समय यसरी तोक्यो भने बल्ल यो बजेटले केही गर्छ कि भन्ने हामीलाई लाग्न सक्छ। सरकारले यो बजेट अङ्क मात्रै देखाएको हो, कार्यान्वयनमा कतिको जटिलता छ भनौँ। केही समय अगाडि प्रधानमन्त्रीज्यूले विभिन्न ठाउँमा एकैपटक अस्पतालहरूको शिलान्यास गर्नुभयो। अब अहिले पनि प्रदेश तथा केन्द्रमा पनि अस्पताल, सरुवा रोग अस्पताल निर्माण गर्ने भनिएको छ। त्यससँगै प्रत्येक अस्पतालमा अक्सिजनको एउटा उद्योग जस्तै सञ्चालन गर्ने भनिएको छ। यो कतिको सम्भव छ? अब यो आर्थिक वर्ष, 1 वर्षभित्रमा खर्च गर्नुपर्ने बजेट हो यो। पहिलेदेखि नै एउटा रोग नै हो, बजेट ठुलो आकारको हुन्छ तर खर्च 70% पनि हुँदैन। यो पटक पनि यसले निरन्तरता पाउनेमा
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ अथवा निरन्तरता पाउँदैन? अब निरन्तरता पाउँछ पाउँदैन भनेर सिधा किटान गर्नुभन्दा पहिला यो बजेट कसरी आएको छ, कस्तो कुन हैसियतको सरकारले लिएर आएको छ त्यो पनि हेर्नु पर्यो। त्यो हैसियत त हामी प्रष्ट छौँ, किनभने चुनावी सरकार हो यो, वितरणमुखी बजेट आएको छ। स्वास्थ्य पछिल्लो समय यो महामारीको कारणले स्वास्थ्यलाई मात्रै भएन, तपाईँले होइन, तपाईँले खर्च गर्न सक्नु पर्यो र खर्च गर्ने ठाउँ हुनु पर्यो। तपाईँलाई अहिले एकमुष्ट पैसा दिएको छ, सबै लकडाउन भएको छ, कुनै सुपर त्यो मार्केटमा गएर तैँले ल रेफ्रिजरेटर नै किनेर लिएर भनेर पैसा दियो भने तपाईँले खर्च गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि, त्यो रहन्छ। फेरि जुन बजेट हेरेर एकमुष्ट आएको छ त्यो बजेट एकैचोटि आउँदैन, त्यो बजेट त्रैमासिक हुन्छ, 3-3 महिनामा त्यो बजेट आउनुपर्छ। र त्यो बजेट त देखाइदियो सरकारले यति आयो भनेर। तब जब त्यसलाई कार्यान्वयनको लागि सम्बन्धित निकायले, ती मन्त्रालयहरूले कार्यक्रमहरू तर्जुमा गरेर अनि अर्थ मन्त्रालयमा गएर अर्थ मन्त्रालयका कर्मचारी अनि त्यहाँका माथिल्ला निकायका भनौँ न सचिवहरूलाई नै आश्वस्त पार्न सक्नुपर्छ, अनि मात्रै त्यो बजेट आउँछ। त्यो बजेट आउँदाखेरि के हुन्छ, सशर्त बजेट आउँछ। मैले यति कार्यक्रम ल्याएको छु, मैले यतिसम्म गर्न सक्छु भने एउटा सशर्त बजेट आउँछ, एउटा चाहिँ नि समपूरक आउँछ, अनि एउटा चाहिँ नि अब समानुपातिक टाइपको बजेट आउँछ, समानीकरण। यसरी 3 प्रकारका बजेटहरू आउँछ। यी 3 प्रकारका बजेटहरू बेग्लै बेग्लै किसिमले आउने हुनाले अब एकैचोटि यहाँ केन्द्रमा ल्याएर गर्न नै पाइँदैन। यो समानीकरण बजेट र समपूरक बजेट चाहिँ सिधै प्रदेश र स्थानीय सरकारमा जान्छ र उनीहरूले खर्च गर्छ। त्यसैले केन्द्रीय सरकारलाई थाहा पनि भइरहेको हुँदैन त्यो के कसरी खर्च भयो भनेर। अब तपाईँले भन्नुभयो कि सरकारले यति धेरै पैसा ल्याएको छ, अब कार्यान्वयन गर्न सक्छ सक्दैन, तपाईँलाई कतिको आश्वस्त हुनुहुन्छ भनेर भन्नुभयो। एउटा त सरकारको आफ्नो हैसियतै बनाए, यो अब काम चलाउ सरकार हो, उसले धेरै ठुला यस्ता दूरगामी निर्णयहरू गर्न पाउँदैन र लागू पनि गर्न पाउँदैन। एक किसिमले भन्यो भने के भन्यो भने हामीले भन्दै गऱ्यौँ प्रतिपक्ष असाध्यै कमजोर भयो, त्यसले गर्दा पनि केही पनि भएन भनेर जुन आवाज उठिरहँदाखेरि म के भन्छु भने प्रतिपक्ष कमजोर भएको होइन, उसले चाहिँ रचनात्मक विरोध गरिरहेको हो, बेला बेलामा गरेर। उसले के भन्यो भने यो चाहिँ बहुमतको सरकार हो, यसलाई काम गर्न दियो भने कमसेकम सङ्घीयता त कार्यान्वयन होला भनेर उसले रचनात्मक क्रिटिसिजम गरेर बसिरहेको थियो त्यो प्रतिपक्षलाई। तर अहिले यो बजेट लिएर आएर त के गर्यो भने सुतिरहेको बाघलाई हुन्छ नि, पटक पटक झिस्काएपछि त्यो एकदम भाउनुवा गरेर उठ्छ नि। अहिले प्रतिपक्ष एकजुट भएर सरकारको विरोधमा उठिरहेको बेलामा यो जुन कार्यक्रमहरू सरकारले ल्याएको छ त्यो राम्ररी लागू होला कि नहोला भन्ने शङ्कै पनि छ। र अर्को के छ भने यो अध्यादेशबाट पूर्ण बजेट आउने प्रचलन छैन। अब आइसकेपछि अब यो सरकारको निरन्तरता होला नहोला, अथवा यो सरकारको निरन्तरता नै पायो भने पनि हालको बहालवाला जुन अर्थमन्त्री हुनुहुन्छ उहाँले नै यो सम्हाल्नुहुन्छ कि सम्हाल्नुहुन्न, त्यस अवस्थामा यो बजेट कस्तो हुन्छ र कसरी लाने हो भन्ने कुरामा पनि हामीले हेर्न बाँकी नै छ। र अर्को के छ भने तपाईँले यत्रो धेरै बजेटको लागि छुट्याइरहनु भएको छ र साथसाथै के छ भने लकडाउनहरू गरिरहनु भएको छ, जुन अहिलेको निषेधाज्ञा पहिलाभन्दा झन्झन कडा बजेटको पूर्व संज्ञानमा लकडाउनको अवधारणा ल्याएर यत्रो धेरै बजेट ल्याएर र अर्को दिनदेखि मानिसको हलचल नै बन्द गरेर बन्दी बनाएर ल्याएको बजेटलाई कसले कसरी खर्च गर्ने भन्ने कुरा यो पनि हामीले हेर्न बाँकी नै हुन्छ। अनि एउटा के छ भने अब चुनाव हुन्छ भनेर सबैलाई आश्वस्त पारिरहेछ सरकारले। अब लोकतान्त्रिक अभ्यासमा चुनाव हुन्छ, चुनाव गर्ने भन्दाखेरि हुँदैन, चुनाव गर्न हुँदैन भन्दाखेरि नराम्रो सुनिन पनि सक्छ। तर कस्तो छ भने अहिलेको परिप्रेक्ष्यमा हामी चुनावतिर लाग्यौँ भने यो जुन हामीले काम गर्ने भनेर छुट्याएको बजेटलाई कति पनि हामीले खर्च गर्न सक्दैनौँ। चुनाव पछि चुनाव प्रचार प्रसार हुन्छ,
चुनावकै कति दिन अगाडिदेखि फेरि बन्दाबन्दी हुन्छ। चुनाव भएपछि मन्त्रालयमा जाँदाखेरि सम्बन्धित निकायका व्यक्तिहरू भेटिँदैन, विभिन्न कुराहरू छन् र चुनाव अब हुन्छ त भनेको छ, तर अब चुनाव हुन्छ नै भन्ने आश्वस्त हुनको अलिकति शङ्का पनि उब्जिया छ। त्यो बजेटबाट पनि हामीले त्यसमा शङ्का लाग्छ हामीलाई। चुनावको लागि भनेर बजेट त छुट्याएको छैन। चुनावको लागि अनुमानित यति खर्च हुन्छ भन्ने चाहिँ सुन्नमा आएको थियो, तर बजेट शीर्षकमा मैले छुट्याएको हुनसक्छ या छुटेकै हुन्छ। अनि त्यो कसरी हुन्छ त भनेर अर्थमन्त्रीजीलाई कसैले प्रश्न गरिरहेको मैले सुनेको थिएँ। त्यसमा उहाँले भन्नुभयो कि विविधमा चुनावको लागि राखेको छ कि चुनाव भनेको विविध हो, विविध शीर्षकमा राखेर त्यो चाहिँ नि के छ भने देखा जाएगा भनेको जस्तो त अहिले सरकारले नै देखाइहाल्यो नि। त्यस कारणले पनि कार्यान्वयनमा चाहिँ मलाई अलिकति शङ्का नै लाग्छ। र अर्को के छ भने बजेटले स्वास्थ्यको, विशेष गरी स्वास्थ्यको बजेटमा जुन कुरामा हामीले जोड दिनुपर्ने हो, पूर्वाधार बनाएर मात्रै हुँदैन नि, हामीले मानव संसाधन त्यसको लागि बजेटले त्यति उ गरेको छैन। खालि के भनेको छ भने जनशक्तिको उत्पादन वृद्धि गर्ने भनेको छ। जनशक्ति कस्तो प्रकारको गर्नु पर्यो? अहिलेको बेलामा त के हुनु पर्थ्यो भने प्रत्येक प्रदेश सरकारकोमा एउटा प्रादेशिक अस्पताल हुनुपर्छ, 100 बेडको हुनुपर्छ, 2टा भेन्टिलेटर हुनुपर्छ, 10वटा आइसियु हुनुपर्छ। अनि जब हामीले 2टा भेन्टिलेटर आइसियु भनिसक्यौँ त्यसपछि त्यहाँ आएर दायित्वहरू बढ्न जान्छ। दायित्वमा के हुन्छ, त्यो चलाउने जनशक्ति चाहियो। जनशक्तिमा हामीले एनेस्थेटिस्ट डाक्टर मात्रै भएर हुँदैन, त्यसैमा तालिम लिएका विज्ञ नर्सहरू चाहिन्छ, सबै धेरै कुराहरू चाहिन्छ। यी कुराहरूलाई पनि ध्यानमा नराखेर एक मुठो पैसा चाहिँ यसको लागि छुट्याएको छु, आइसियु र भेन्टिलेटरको लागि 4 अर्ब पैसा छुट्याएको छु भनेर मात्रै पुग्दैन सरकारले। यो सञ्चालन गर्नको लागि, जनशक्ति उत्पादनको लागि मैले मेडिकल कलेजहरूमा भएका कोटाहरूलाई बढाएर त्यहाँ अध्यापनका लागि छात्रवृत्तिको व्यवस्था गरेको छु र अब आउँदो यति वर्षमा यति जनशक्ति उत्पादन हुने प्रक्षेपण छ भनेर त्यो पनि देखाउनु पर्छ सरकारले। जस्तै यो पछिल्लो समय एउटा जनशक्ति वृद्धि भनिएको छ हैन, अहिले भइरहेको जनशक्तिलाई पनि अलिकति सरकारले प्रोत्साहन गर्यो भने त्यसलाई पनि सक्रिय बनाएर उपचारमा भनौँ, अहिले पछिल्लो समय महामारी फैलिएको छ, त्यसको उपचारमा संलग्न गराउन सरकारले कन्भिन्स गर्न नसकेको हो। तपाईको यसमा प्रतिक्रिया के छ? ए अनन्तजी, अब हामीले स्वास्थ्य कर्मीहरूलाई यो भन्दा कति भन्ने, देशमा सामान्य अवस्था भएको बेलामा पनि जुन त्यो WHO को मापदण्ड हुन्छ त्यो मापदण्डभन्दा अत्यन्त न्यून हामीसित जनशक्ति छ। म तपाईँलाई भन्छु कि 1000 जनताको लागि भनौँ, 1000 पपुलेसनमा हामीसित जम्मा 0.68% डाक्टर छ र त्यतिकै लागि हामीसित एकजना नर्स छ र फेरि नर्स, डाक्टर र प्यारामेडिक्स सबै गरेर गर्दाखेरि 3.15% मात्रै छ, जबकि यो अत्यन्त न्यून छ। यो अत्यन्त न्यून पनि म कुन अवस्थामा भनिरहेकी छु भने सामान्य अवस्थामा, जुन सामान्य स्वास्थ्य भएको बेलामा छ भनेपछि अहिले पुरा देशव्यापी नै अस्पतालहरू भरिएको छ। अस्पताल मात्रै भरिएको होइन, अस्पतालका मोटान चट्टान भनौँ, सडक सब चिज भरिएको बेलामा त्यति जनशक्तिले जसरी यो गरिरहेको छ, अहिले त हामीले चाहिँ स्वास्थ्य कर्मचारीहरूलाई नमस्कार गर्नु र उनीहरूमा नतमस्तक हुनुभन्दा केही छ त? तर यस्तो अवस्थामा पनि सरकारले मात्रै होइन, जनसमुदायले सुधा पनि नबुझेर आवेगमा आएर तपाईँ अहिले भर्खरकै यो भेरी अस्पतालको समस्यालाई हेर्नु न। त्यो स्वास्थ्य कर्मीहरूलाई जो ज्यान बचाउन बसिरहेका छन् उनीहरू आफ्नो ज्यान नै नबाच्ने भएर झ्यालझ्यालबाट हम्फालेर ज्यान बचाउनु पर्ने अवस्था आएको छ। यो अवस्था कसले सृजना गर्यो त? यो अवस्था सृजना गर्नमा धेरै हदसम्म सरकार पनि जिम्मेवारी छ।
किनभने समयमा नै यो परिस्थिति आउँछ भनेपछि त्यसको व्यवस्थापन नगरेको हुनाले स्वास्थ्य कर्मीले जति दिन सक्थे र दिनुपर्ने हो त्यो सेवा नदिएको हुनाले र जनताले जति सेवाको अपेक्षा गरेको थियो त्यो नपाएको हुनाले पनि यस्तो अप्रिय घटनाहरू घटिरहेका छन्। यो चाहिँ सरकार पक्षकै कमजोरी मान्छु म। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तमा हजुर। यो सरकारले ठुलो बजेट ल्याएको छ, यसलाई कार्यान्वयन गर्नको लागि अघिल्लाको हामी परम्परा हेर्ने हो भने जुन निकायहरू सम्बन्धित निकाय छ त्यो बीचमा तालमेल नमिल्दा, समन्वय नहुँदा बजेट खर्च हुन नसकेको अवस्था नै आएको छ। यसलाई उच्चतम सफलतातर्फ लैजानको लागि के गर्नुपर्छ होला सरकारले र सम्बन्धित निकायहरूले? हजुर, पहिला त के थियो भने अब केही वर्ष अगाडि जब स्वास्थ्य प्रणाली सङ्घीय व्यवस्थामा आधारित थिएन, त्यो बेलामा पनि यो केन्द्रको भनौँ न एउटा स्वास्थ्य मन्त्रालय मात्रै थियो। त्यसले जिल्ला जिल्लामा भएका, अञ्चलमा भएका अथवा क्षेत्रमा भएका निर्देशनालयसित समन्वय गरेर उसले काम गर्थ्यो। एक किसिमले राम्ररी नै भइरहेको थियो। धेरै ठाउँबाट त्यसको लागि के भनौँ कि स्वीकृति लिइरहनु पर्थेन। अहिले त के छ भने स्वीकृति लिने अवस्थामा नै समय बित्छ। अब तपाईँलाई उदाहरणको लागि भन्छु, अब जब सङ्घीयता लगाइसक्यो त्यो बेलामा यहाँको यो स्वास्थ्य महानिर्देशनालय छ हाम्रो यो विभागमा, त्यसले जिल्लामा भएका, प्रदेशमा भएका कार्यक्रमहरू के कस्तो भएको छ अनुगमन गर्छ र त्यसले लगेर कार्यक्रमहरू पनि गर्छ। त्यो गरिरहँदा उसले सिधा प्रदेश सरकारसित उसले सम्पर्क राख्न सक्दैन। उसले सबभन्दा पहिला के हुन्छ भने विभागमा भएको कुनै महाशाखाहरूले आफ्नो कार्यक्रम बनाउँछ त्यहाँको निर्देशकको नेतृत्वमा। त्यो बनेको कार्यक्रम फेरि विभागकै महानिर्देशक कहाँ जान्छ। महानिर्देशक कहाँ गएर अनि त्यो कार्यक्रम उ भइसकेपछि महानिर्देशकले के गर्छ भने त्यो फेरि स्वास्थ्य मन्त्रालयमा पठाउँछ। स्वास्थ्य मन्त्रालयमा फेरि त्यहाँ समन्वय महाशाखा छ। समन्वय महाशाखाको प्रमुखले त्यसलाई हेरेर स्वीकृत गरिसकेपछि फेरि जसरी आएको थियो त्यसरी नै जान्छ। भन्नुको अर्थ के छ भने फेरि महानिर्देशक, निर्देशक, त्यसपछि बल्ल जिल्लामा जान्छ, प्रदेशमा जान्छ, स्थानीय तहमा जान्छ। यसले गर्दाखेरि के हुन्छ भने जे कार्यको अब यस्तो महामारी जस्तो बेलामा जेको लागि हामीले कार्यक्रम गर्न लागेको हो त्यो बितिसकेको हुन्छ, त्यसको औचित्य सिद्धिसकेको हुन्छ। मरेपछि ओखती गरे भने जस्तो हुन्छ। हजुर हजुर, मरेपछिको जस्तै भने नि भयो। अहिले त अब मरेपछि पनि भनेर भन्न पाइएन, किनभने अहिलेको अवस्थामा कोरोना लागेर मरिसकेपछि मरिसक्यो, ल आफन्तले लान्छन् गर्छन् भन्न पाइएन। त्यो कोरोना लागेर मरेकालाई सुत्दा पनि व्यवस्थित गर्नुपर्ने समय आएको छ र त्यो व्यवस्थित गर्नलाई पनि सरकार चुकिरहेको छ। दिनदिनै कति लास आइरहेको छ, पशुपतिमा लस्कर लगाइरहेको हुन्छ र त्यसको व्यवस्था कहिले दाउरा हुँदैन, कहिले ठाउँ हुँदैन भनेर त्यसैले भने नि मरेपछि नै भयो भनेर पनि भएन त्यसलाई। अब यो सरकारी लामो झन्झटिलो प्रक्रियाका कारण पनि बजेटहरू खर्च हुन नसकेको हो। खरिद प्रक्रिया पनि त्यस्तै छ, कार्यान्वयनका अरू प्रक्रियागत प्रणालीहरू पनि यस्तै छ र त्यसैले अब थाहा छैन मलाई। अब अहिले सरकारले कोरोनाको लागि भनेर एउटा युनिफाइड केन्द्रीय वीर अस्पतालको अवधारणा ल्याएको छ र मैले त्यो पनि हेर्नै छ कि त्यसमा बजेट कति छ, त्यो बजेट कसरी आएको छ। जुन स्वास्थ्यको कोरोनाको लागि भनेर बजेट विनियोजन गरेको छ त्यसमा त्यो वीर अस्पतालको त्यो 500 शैय्याको जुन अस्पतालको अवधारणा ल्याएको छ त्यसको लागि कुनै बजेट मैले देखेकी छैन। त्यसको कार्यप्रणाली कसरी हो त्यो चाहिँ एकदम सबै चिज बाइपास गरेर आफ्नै तजबिजले आफै बजेट लिएर आएर कसरी गर्ने हो र त्यसको औचित्य के हुन्छ र त्यसको परिणाम के हुन्छ त्यो पनि हामीले हेर्न नै बाँकी छ। डाक्टर साहब, मन्त्रालयमा रहेर काम गरिसक्नु भएको छ, यो विषम परिस्थितिमा फास्ट ट्र्याकमा काम गर्ने कुनै एउटा प्रक्रिया हुँदैन? फास्ट ट्र्याकमा काम गर्ने प्रक्रिया पनि हुन्छ, जस्तो अब खरिदमा हुन्छ, G2G भन्ने हुन्छ, गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ, अथवा गभर्मेन्टले नै कुनै निकायलाई दिन सक्ने हुन्छ। यसो गर्दाखेरि के हुन्छ भने त्यहाँ पारदर्शिता हुँदैन। अहिले अब हालसालै पनि हामीले स्वास्थ्य सामग्री खरिदमा ओम्नी र नेपाल सरकारको बिचका कुराहरू त सुनि नै हाल्यौँ।
त्यसले गर्दाखेरि जुन फास्ट ट्र्याकमा लगेर छिटो छिटो त्यसको परिणाममुखी गरौँ भन्ने कुरा झन् अल्मलिएर के हुन्छ भने त्यसलाई त हामीले कार्यान्वयन गर्नै नसक्ने अवस्थामा पनि जान्छ। हस् डाक्टर साहब, आजको लागि निर्धारित कार्यक्रम सकिएको छ। तपाईँ हामीलाई सम्पर्कमा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको समय शुभ रहोस्। हजुर, हस् हस्, धन्यवाद, नमस्कार। दर्शकहरू, समय सन्दर्भको हामी अन्त्यमा आइपुगेका छौँ। आज हामीले स्टुडियोमा प्रत्यक्ष रूपमा निम्त्याएका थियौँ। प्रत्यक्ष रूपमा भाइबरमा सम्पर्कमा हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका पूर्व सचिव प्राध्यापक डाक्टर किरण रेग्मी। उहाँसँग नेपाल सरकारले जुन स्वास्थ्यलाई प्राथमिकतामा राखेर बजेट एलोकेट गरेको थियो, विनियोजन गरेको थियो, त्यो बजेट कार्यान्वयनमा कतिका समस्या छन् र चुनौती के कस्ता छन् र यसलाई भरपुर सफलतातिर लैजानको लागि के कस्तो गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा चर्चा गऱ्यौँ। समय सन्दर्भको आजको यो अङ्क अहिलेलाई यति नै। म अनन्त वाग्लेलाई बिदा दिनुहोस्। नमस्ते।